ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2079 साल आषाढ 7 गते मङ्गलबार, तदनुसार 21/6/2022 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, देवताहरूभन्दा पनि उच्च यो तिम्रो ब्राह्मण जीवन हो, किनकि यस समयमा तिमीले तिनै लोक र तिनै काललाई जान्दछौ। तिमी ईश्वरीय सन्तान हो। बाबा हामीलाई आज मुख्य सारमा भन्नुहुन्छ कि देवताहरूभन्दा पनि उच्च जन्म अहिले हामीलाई ईश्वरीय जन्म, ब्राह्मण जन्म मिलेको छ। त्यसैले बाबा भन्नुहुन्छ, यही समयमा नै बाबाले हामी बच्चाहरूलाई यो ज्ञान दिनुभएको छ कि तिनै काल के हुन्, तिनै लोक भनेको कहाँ कहाँ हो भनेर। त्यसैले त्रिलोकीनाथ शिव बाबाले हामीलाई पनि आफू समान त्रिलोकीनाथ, त्रिकालदर्शी बनाउनु भएको छ। अहिले हामी प्र्याक्टिकलमा बाबाको बच्चा बनेको छौँ, अर्थात् भगवानको सन्तान, ईश्वरीय सन्तान बनेको छौँ। भगवानको पालना, भगवानको अनुभव अहिलेको समयमा नै भइरहेको छ, जुन अनुभव गर्नको लागि नै भक्तिमा अनेक पुकार भगवानलाई गरेको थियौँ। बाबा प्रश्न सोध्नुहुन्छ, तिमी बच्चाहरू अहिले कुन चाहिँ उच्च चढाइ चढ्छौ? तिमी बच्चाहरू अहिले कुन चाहिँ उच्च चढाइ चढ्छौ? उत्तरमा बाबा भन्नुहुन्छ, मनुष्यबाट देवता बन्ने यो उच्च चढाइ हो, जसमा तिमी चढिरहेका छौ। भनिन्छ पनि, चढे तो चाखे प्रेम रस। यो धेरै लामो चढाइ हो, तर आश्चर्य छ, जो चढ्छन् 1 सेकेन्डमा, तर उत्रिन समय लाग्छ। बाबा भन्नुहुन्छ, अहिलेको समय जुन चलिरहेको छ, विशेष सङ्गम युगको यो समयमा बाबाले हामीलाई उच्च स्थितिमा चढाउँदै हुनुहुन्छ भने अवश्य पनि मनुष्यबाट देवता बन्ने यो उच्च चढाइ हो, जसमा नै हामी अहिले चढिरहेको छौँ। रूहानी यात्रामा हामी अगाडि बढिरहेको छौँ। बाबा भन्नुहुन्छ, तर यसमा आश्चर्यको कुरा छ कि विशेष अहिलेको समयमा जुन हामी चढ्ने कार्य गरिरहेको छौँ, 1 सेकेन्डमा हामी उच्च स्थितिमा चढ्छौँ, तर त्यो परमधाम साथै आफ्नो नयाँ राजधानी स्वर्गबाट फेरि तल उत्रिन भने समय लाग्छ, अर्थात् 5000 वर्षको अवधि हुन्छ। अर्को प्रश्न बाबा हामीलाई सोध्नुहुन्छ, पापको घडा फुटेपछि नै जय जयकार हुन्छ, यसको कुन चाहिँ निशानी भक्ति मार्गमा छ? पापको घडा फुटेपछि नै जय जयकार हुन्छ, यसको कुन चाहिँ निशानी भक्ति मार्गमा छ? उत्तरमा बाबा भन्नुहुन्छ, देखाउँछन्, घडाबाट सीता निस्किन्। अर्थात् जब पापको घडा भरिएर फुट्छ, तब सीता र राधाको जन्म हुन्छ। बाबा हामीलाई यो छोटो प्रश्न उत्तरमा विशेष यो सम्झाउँदै हुनुहुन्छ कि दुनियाँमा जसरी त्यो भनाइ छ भक्तिमा कि घडाबाट सीताको जन्म भयो, सीता निस्किन् भनेर, तर यो वास्तवमा रहस्य के रहेको छ कि पापको घडा जब कलियुगको अन्त्यमा भरिपूर्ण हुन्छ, भरिएर जब फुट्छ, तब नै सुन्दर विशेष श्री राधा र श्री सीता जस्ता देवीहरूको जन्म हुन्छ। गीत से आज, इस पाप की दुनिया से कहीं दूर ले चलो, जहाँ सुख चैन की बंसी बजे वहीं ले चलो। ओम शान्ति। प्यारा बच्चाहरूले गीत सुन्यौ भक्ति मार्गको। जुन गीत रहेको थियो, गायन परमात्माको लागि थियो, यो भक्ति मार्गको गीत हो, जसको अर्थ अहिले हामीलाई बाबाले आएर सम्झाउनुहुन्छ। पुकार्छन्, यस पतित दुनियाँबाट पावन दुनियाँमा लैजानुहोस्, अशान्तिको दुनियाँबाट शान्तिको दुनियाँमा लैजानुहोस्। बुद्धिमा बसेको छ कुनै अर्को दुनियाँ छ, जहाँ शान्ति पनि थियो, सुख पनि थियो।
महाराजा महारानी लक्ष्मी नारायणको राज्य थियो, जसका यहाँ चित्र पनि छन्। अवश्य पनि यहाँ चित्र अनेक जति पनि छन् लक्ष्मी नारायणको, राधा कृष्णको, त्यो सबै निशानी हुन् कि सत्यकी दुनियाँमा उनीहरूको नै राज्य थियो भनेर। मनुष्य जसले इतिहास भूगोल पढ्छन् त्यो त क्वार्टर दुनियाँको हो, आधा कल्पको पनि होइन। बाबुन्छ कलियुग सुरुवातदेखिको मात्रै अलिअलि कथा कहानीहरू जुन इतिहास भूगोलमा पढ्ने गर्छन्, तर बाबा भन्नुहुन्छ त्यो त क्वार्टर दुनियाँको मात्रै हो, आधा कल्पको पनि होइन। सतयुग त्रेताको बारेमा कसैलाई थाहा छैन, आँखा नै बन्द छ, मानौ कानो छन्। बाबा भन्नुहुन्छ त्यो ज्ञानको तेस्रो नेत्र नमिल्नुको कारणले गर्दा मानौ आँखा बन्द छ, कानो समान छन्, अन्धो समान छन्। बाबा भन्नुहुन्छ विश्वको इतिहास भूगोल कसैलाई थाहा नै छैन। विश्व कति ठुलो छ, नयाँ विश्व कहिले सुरु भएको हो, फेरि पुरानो हुन्छ अनि फेरि पुरानोबाट नयाँ कहिले बन्छ, यो कुरा तिमी बच्चाहरूले अहिले जानेका छौ। इतिहास भूगोलको सत्य जुन कथा सत्य वास्तविक रूपमा के रहेको छ, रहस्य बाबाले आएर हामीलाई आदि मध्य अन्त्यको ज्ञान दिनुभएको छ। बन्छ त अवश्य नै, गोल्डन सिल्भर कपर आइरनमा आउनु नै छ। कलियुगबाट सतयुग त अवश्य बन्नु नै छ, पुरानोबाट नयाँ बन्नु नै छ। बाबा भन्नुहुन्छ कलियुग पछि सतयुग फेरि अवश्य हुनेछ। सङ्गममा सत्ययुग स्थापना गर्नेवाला आउनुहुन्छ, यो सम्झाउने युक्ति हो। कलियुगलाई सत्ययुग बनाउने बाबा नै हुनुहुन्छ। यति सहज कुरा पनि कसैको बुद्धिमा आउँदैन, किनकि बुद्धिलाई मायाको ताला लागेको छ। बुद्धिलाई मायाको ताला लागेको छ। त्यही कारणले गर्दा सत्य ज्ञान जब भगवानले आएर दिनुहुन्छ, जब सम्झाउनुहुन्छ प्यारले, तब पनि बुझ्न गाह्रो हुन्छ बच्चाहरूलाई। परमपिता परमात्माको महिमा पनि गाउँछन्, हे परमपिता परमात्मा, बुद्धिमानहरूका बुद्धि हजुर हुनुहुन्छ, बुद्धिहीनलाई हजुरले बुद्धि दिनुहोस्। अरू सबै आसुरी मत दिने हुन्। दुनियाँमा जति पनि छन् बाबा भन्नुहुन्छ सबै आसुरी मतवाला छन्, अर्थात् दिन्छन् पनि आसुरी मतहरू नै। श्रेष्ठ मत दिने एउटै बाबा हुनुहुन्छ। मनुष्यले गायन गर्छन् तर केही पनि बुझेका छैनन्। तिमी बच्चाहरूलाई अहिले 3 लोकको ज्ञान छ, यस्तो होइन तिमीलाई केवल विश्वको मात्र ज्ञान छ। यो विश्वभन्दा पनि तिमीले अरू धेरै जान्दछौ। मूल वतन, सूक्ष्म वतन, स्थूल वतन, यी 3 लोकका ज्ञान बुद्धिमा छ। बाबाले हामीलाई यो 3 लोकको ज्ञान दिनुभएको छ। मूल वतन के हो, सूक्ष्म वतन कहाँ रहेको छ र स्थूल वतन अहिले हामी जहाँ छौँ, वास्तवमा यो सृष्टि एक नाटकशाला समान हो भने हामी अवश्य आफ्नो मूल वतन घर फर्किएर जानु छ। जसले राम्रोसँग पढ्छन् उनको बुद्धिमा छ। तिमीले विद्यालयमा पढ्छौ, त्यसैले पढाइ पुरा बुद्धिमा रहनुपर्छ। विश्वविद्यालयमा हामी पढाइ पढ्दैछौँ, ईश्वर स्वयं हाम्रो टिचर बनेर हामीलाई पढाउँदै हुनुहुन्छ भने यो बेहदको ज्ञान जो अति अमूल्य रहेको छ, यो ज्ञानलाई हामीले राम्रोसँग बुद्धिमा धारण गर्नु छ। 3 कालको ज्ञान तिम्रो बुद्धिमा छ, तिमी त्रिकालदर्शी बन्छौ। तिमीलाई त्रिलोकीनाथ भनिँदैन, त्रिलोकीनाथ कोही बनेको छैन। त्रिकालदर्शी शब्द ठिक छ, 3 लोक 3 काललाई तिमीले जान्दछौ। बाबाले हामीलाई आफूमा जति ज्ञान छ तिनै लोकको तिनै कालको त्यो सबै दिँदै हुनुहुन्छ। वास्तवमा हामी मूल वतनमा रहन्छौँ, हामी आत्माहरू त्यहाँ निवास गर्छौँ। यो ज्ञान अरू कसैको बुद्धिमा छैन। यो तिमीलाई थाहा छ, परमपिता परमात्मा त्रिकालदर्शी हुनुहुन्छ। तिमी आदि मध्य अन्त्य तिनैलाई र तिनै लोकलाई जान्दछौ।
तिनै काललाई साथै तिनै लोकको ज्ञान हामीलाई बाबाले दिनुभएको छ भने यो सबै हामी जान्दछौँ। बाबा भन्नुहुन्छ लक्ष्मी नारायणलाई वैकुण्ठनाथ भन्न सकिँदैन, त्रिलोकीनाथ होइन, उनीहरू वैकुण्ठ वा स्वर्गका मालिक हुन्। बाबा भन्नुहुन्छ बाबालाई स्वर्गको मालिक भन्न सकिँदैन, यो पनि बुझ्नुपर्ने कुरा हो। बाबालाई फेरि स्वर्गको मालिक भन्न मिल्दैन। बाबा भन्नुहुन्छ परमात्मा जस्तो कुनै मनुष्य हुन सक्दैन भन्छन् पनि परमात्मा सर्वज्ञ हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ, तर अर्थ बुझ्दैनन्। कुन ज्ञान आएर रहस्य आएर हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ त्यो बुझेका छैनन्। बाबा भन्नुहुन्छ मात्रै महिमा गायन गर्छन्, सम्झन्छन्, जानी जाननहार हुनुहुन्छ, त्यसैले सबैको दिललाई जान्नुहुन्छ, सर्वव्यापी भनेर ग्लानी गरिदिन्छन्। अहिले त तिमी ईश्वरीय वंशावली हौ, फेरि दैवी वंशावली बन्छौ। ईश्वर ठुलो वा सतयुगका देवताहरू ठुलो, ती देवताहरूभन्दा ठुलो सूक्ष्मवतन निवासी देवताहरू हुन्। लक्ष्मी नारायण भन्दा पनि उच्च, त्यसैले गायन गरिन्छ ब्रह्मा विष्णु महेश्वरको। बाबा भन्नुहुन्छ सूक्ष्मवतनवासी ब्रह्मा ठुलो भनिन्छ नि, उनी हुन्नै अव्यक्त, ती त व्यक्त हुन्ने। यी जब पावन फरिस्ता बन्छन् अनि महिमा हुन्छ। ब्राह्मणलाई अहिले अलङ्कार दिएमा त्यो अस्त्र शस्त्र सुहाउँदैन, त्यसैले विष्णुको स्वदर्शन चक्र देखाउँछन्, शङ्ख चक्र गदा पद्म। अब यसको अर्थ पनि तिमीले बुझेका छौ। बाबाले आएर विशेष यो 4वटा चिन्हको अर्थ पनि बुझाउनु भएको छ, जुन अति धारणा योग्य छ अहिलेको ब्राह्मण जीवनमा नै धारण गर्नुपर्ने कुराहरू। त्यसैले बाबा हुनुहुन्छ यो एक सर्टिफिकेटको रूपमा विष्णुको हातमा देखाइएको मात्रै हो, तर धारण गर्नु छ ब्राह्मण जीवनमा नै, सङ्गम युगमा नै। सतयुगमा लक्ष्मी नारायणलाई त अस्त्र शस्त्र दिएको छैन, यो हो अहिलेको कुरा। वास्तवमा यो ज्ञानको अस्त्र शस्त्र हो, स्थूल हतियारको कुरा नै होइन। शास्त्रहरूमा त स्थूल हतियार आदि छन्, पाण्डव र कौरवहरूको सेना देखाइएको छ, तर त्यसमा फिमेललाई देखाइएको छैन। पाण्डव सेनामा पुरुष देखाउँछन्, बाँकी शक्ति सेना कहाँ गए? यो हो गुप्त। पाण्डव सेना भनेर देखाइएको छ, तर शक्ति सेना अर्थात् माता बहिनी फिमेललाई त्यहाँ त्यो लडाइँमा देखाइएको छैन। वास्तवमा बाबा शक्ति सेना भनेको गुप्त हुन्छ, कसैलाई थाहा नै छैन यी शिवशक्ति कहाँ गए, यिनको वृत्तान्त केही पनि देखाइएको छैन। बाबा भन्नुहुन्छ शक्तिले कसैले लडाइँ गरिन्, सेना देखाउँछन् होइन। बाबा भन्नुहुन्छ कसैलाई पनि समझमा आउँदैन, जसले जे बोल्यो त्यो लेखिदियो, जसले जे बोल्यो आफूले साक्षात्कार गरे अनुसार फेरि त्यही शास्त्रमा लेखिदिएको छ। यथार्थ रीतिले अहिले तिमीले जान्दछौ, हामी सबै एक्टर हौँ, हरेक आत्मालाई आफ्नो पार्ट मिलेको छ। बाबा जसलाई रचयिता, डाइरेक्टर, मुख्य एक्टर भनिन्छ, उहाँद्वारा तिमीले सारा ड्रामाको रहस्यलाई जान्दछौ। यसमा 4 युग छन् अथवा 4 भाग छन्, यसलाई युग भनिन्छ। वास्तवमा 5औं हो यो कल्याणकारी युग। सतयुग र त्रेताको सङ्गमलाई कल्याणकारी भनिँदैन, किनकि उत्रिनु पर्ने हुन्छ। सतो प्रधान र सतो रजो तमो यो हो सिडी, सिडी उत्रिनै पर्छ। बाबा सिडी अवश्य उत्रिनु नै छ। हरेक आत्मा सतो प्रधानबाट सतो गुणी, रजो प्रधान र तमो प्रधान बन्नु नै छ। फेरि पनि त्यही तमो प्रधान आत्मालाई आएर कालोबाट गोरो, तमो प्रधानबाट सतो प्रधान बाबाले बनाउनुहुन्छ। चढ्न धेरै मुस्किल हुन्छ, तिमीले कति मेहनत गर्छौ। मनुष्यबाट देवता बन्न उच्च चढाइ छ नि, भन्छन् नि चढे तो चाखे प्रेम रस। जान्दछौ अहिले हामी
चढिरहेका छौँ, फेरि गिर्छौँ, एकदम चकनाचुर हुन्छौँ। बाबाको यादमा चढ्दैछौँ, फेरि बाबालाई भुल्न साथ चढ्दा चढ्दै जब गिर्न पुग्छौँ भने फेरि चकनाचुर हुन जान्छ। कति समय लाग्छ, यो धेरै लामो चढाइ हो। तिमीलाई थाहा छ, अहिले हामी चढिरहेका छौँ, फेरि उत्रिन्छौँ। सेकेन्ड लाग्छ चढ्न, अन्तिममा आउनेहरू सेकेन्डमा चढ्न सक्छन्। अबलाहरू माताहरूमाथि कति अत्याचार हुन्छ। बच्चीहरूले पुकार्छन्, बाबा नङ्गन हुनबाट बचाउनुहोस्। धेरै बच्चीहरू छन्, अबलाहरूमाथि अत्याचार धेरै हुन्छ, कुट्छन्। त्यसैले उनीहरूको पापको घडा भरिन्छ, जुन भरिएर फुट्छ। देखाउँछन् नि घडाबाट सीता निस्किन्। अहिले तिमी सच्चा सच्चा सीता निस्किरहेका छौ। राधा पनि निस्किन् भने सीता पनि निस्किन्। रघुपति राघव राजा राम लेखेर सीताको नाम थपिदिएका छन्। पतित पावन सीताराम भनेर गायन गरिन्छ नि। बाबा हुनुहुन्छ जगत अम्बा जगत पिता नै फेरि राजराजेश्वर राजराजेश्वरी बन्छन्। यिनै लक्ष्मी नारायण थिए, फेरि अन्त्यमा हेर के बन्छन्। सत्ययुगमा कुनै यतिका 33 करोड मनुष्य थिएनन्, त्यहाँ त धेरै कम हुन्छन्। पछि वृद्धि हुँदै जान्छ। दैवी सम्प्रदाय नै पुनर्जन्म लिँदै लिँदै फेरि आसुरी सम्प्रदाय बन्न पुग्छ। अहिले आसुरी सम्प्रदायलाई फेरि दैवी सम्प्रदाय बनाइरहेको छु। बाबा आएर आसुरी सम्प्रदायलाई फेरि दैवी सम्प्रदायमा परिवर्तन गर्नुहुन्छ। त्यही आसुरी मनुष्यहरूलाई नै फेरि त्यो आसुरी स्वभाव संस्कारको बदलामा बाबाले हामीलाई दैवी संस्कार दिनुहुन्छ, दैवी ज्ञान दिनुहुन्छ। फेरि पनि त्यो दैवी राज्यमा जानको लागि कल्प कल्प बनाउँछु, तिम्रो बुद्धिमा सारा ज्ञान आइसकेको छ। तिमी नै त्रिकालदर्शी बन्छौ, 3 लोकको पनि ज्ञान मिलेको छ। तिमीले भन्छौ हामी पूज्य वैकुण्ठनाथ थियौँ, अहिले पुजारी नर्कको नाथ बनेका छौँ। हमसोको यथार्थ अर्थ नजान्नको कारण हमसो आत्मा सो परमात्मा भनिदिन्छन्। हामी वास्तवमा को हौँ भन्ने ज्ञान नभएको कारणले गर्दा हामी आत्मा हौँ त भन्छन्, फेरि हमसोको अर्थ फेरि हमसो आत्मा सो फेरि परमात्मा भनिदिन्छन्। तर वास्तवमा बाबाले हामीलाई ज्ञान दिनुभएको छ कि हामी नै देवता थियौँ, सो फेरि क्षत्रिय, सो वैश्य, सो शूद्र, सो फेरि हामी अहिले ब्राह्मण, सो देवता बन्दैछौँ। कति फरक बनाइदिएका छन्। अहिले तिमीलाई सम्झाइएको छ यो विश्वको इतिहास भूगोल हो। तिमीले यस बेहदको चक्रलाई पनि जानेका छौ, 3 लोक 3 काललाई पनि तिमीले जानेका छौ। यो गुप्त कुरा बाबाले पढाउनुहुन्छ। कसैलाई थाहा छैन गीतामा कुनै यस्तो कुरा कहाँ छ र। मनुष्यबाट लिखित बाबा हुनुहुन्छ साक्षात्कारबाट लेखिएको गीतामा यो सबै रहस्य कहाँ छ र, जो अहिले बाबाले आएर हामीलाई गुप्तभन्दा गुप्त ज्ञानको सुन्दर ज्ञानको रहस्यहरू बताउँदै हुनुहुन्छ। यो ज्ञान जसको पासमा छ उहाँले नै सिकाउनुहुन्छ। फेरि आफ्नो पाठ त्यही समयमा रिपिट गर्नुहुन्छ। क्राइस्टले आफ्नो पाठ आफ्नो समयमा रिपिट गर्छन्। तिमीलाई थाहा छ हामी सूर्यवंशी, चन्द्रवंशी, वैश्य, शूद्रवंशी भन्छौँ। चक्र घुमिरहन्छ। इस्लामी बौद्धीहरूले फेरि आफ्नो पाठ रिपिट गर्नेछन्। जब एक देवी देवता धर्म रहन्छ, अरू सबै धर्म रहँदैन। विश्व त एउटै हो। बाबाले रचयिता र रचनाको रहस्य सम्झाउनु भएको छ। हरेक मनुष्य हदको ब्रह्मा हुन्। हरेक मनुष्य आफ्नो किसिममा आफ्नो रचनाको रचयिता समान हो। बाबा हुनुहुन्छ ब्रह्मा समान हुन्। बच्चाहरूलाई रचना गर्छन्, फेरि उनको पालना गर्छन्। रचनालाई वर्षा मिल्छ रचयिता पिताबाट। भाइले भाइलाई वर्षा दिन्छन्, यो कहिले सुनेका छौ?
भाइले भाइलाई वर्षा दिने यो कहिले सुनेको त छैनौँ। अवश्य पनि भाइको पनि सन्तान, दाजुको सन्तान छ, आफ्नो सन्तान जो जसको छ उसैलाई नै आफ्नो वर्षा हरेक पिताले दिएको हुन्छ भने भाइले भाइलाई दिने यो त कुरा छैन। बच्चाहरूले सम्झन्छन् एक त हुन्छन् हदका पिता, त्यो त सबैलाई थाहा छ। हदको पितासँग हदको वर्षा मिल्छ। लौकिक टिचरले पढाउँछन्, पढाउँदैमा कुनै सारा सृष्टिको मालिक कहाँ बन्छन् र? बाबा भन्नुहुन्छ यो बेहदको कुरा हो। हदका सबैले पनि वहाँ बेहदको बाबालाई नै याद गर्छन्। उहाँलाई भनिन्छ नै बाबा, शिव बाबा। भगवानलाई भनिन्छ नै शिव भोला भण्डारा, शिव बाबा भनेर, हैन, भोला बाबा भनेर। भक्तिमा पनि एक शिवको नामको पछाडि बाबा शब्द प्रयोग गरिन्छ। रचयितालाई बाबा भनिन्छ नि, केवल बाबा नाम हल्का हुन्छ, त्यसैले शिव बाबा भनिन्छ। बाबा भन्ने बित्तिकै फेरि को बाबा भन्ने हुन्छ, त्यसैले स्पष्ट रूपमा भनिन्छ शिव बाबा। उहाँ हुनुहुन्छ नि निराकार। सोधिन्छ शिव बाबासँग तपाईको के सम्बन्ध छ? भन्छन् शिव बाबा झोली भरिदिनुहोस्। बाबाको नाम शिव एक्युरेट हो। शङ्करको चित्र अलग छ। शिव र शङ्कर दुवैलाई मिसाएर शिव शङ्कर भन्नु यो त धेरै ठुलो भूल हो। कहाँ शिव रचयिता, कहाँ शङ्कर रचना भने रचयिता र रचना एकै साथमा मिलाएर भन्नु, शिव र शङ्कर भन्नु, र त्यो जति गुण छ शिवमा त्यो शङ्करमा देखाइदिनु, यो सबैभन्दा ठुलो भूल हो बाबा भन्नुहुन्छ। उच्चभन्दा उच्च बाबालाई बिर्सिएका छन्। चित्र धेरै राम्रा छन्। ब्रह्माद्वारा अहिले स्थापना भइरहेको छ। ज्ञान पनि अहिले मिल्छ। तिमी अहिले ब्राह्मण बनेका छौ। ब्राह्मण कहाँबाट आए? अहिले हामी ब्राह्मण बनेका छौँ भने कसरी, कहाँबाट ब्राह्मण बन्यौँ त? उनलाई एडप्ट गर्छु बाबा भन्नुहुन्छ। ब्राह्मणलाई ब्रह्माद्वारा एडप्ट बाबा आएर गर्नुहुन्छ। ब्रह्मालाई पनि एडप्ट गरेको हुँ। ब्रह्माद्वारा ब्राह्मण पैदा भए। मुख वंशावली ब्राह्मण अर्थात् मुखको ज्ञानद्वारा बाबाले हामीलाई ब्राह्मण जन्म दिनुभयो। तिमीलाई थाहा छ अहिले हामी प्रजापिता ब्रह्मकुमार कुमारी हौँ। प्रजापिता शब्द अवश्य राख्नुपर्छ। केवल ब्रह्मा भन्नाले ब्रह्मा नाम त धेरैको हुन्छ। प्रजापिता ब्रह्मा नाम त कसैको हुँदैन। ब्रह्मा भनेर त अनेकले अरूले पनि नाम राखेको हुन सक्छ, तर प्रजापिता ब्रह्मा भनेर नाम कसैको हुन सक्दैन। यी त मनुष्य हुन् नि। रुद्र शिव बाबाले यो ज्ञान यज्ञ रच्नु भएको हो। अवश्य ब्राह्मण चाहिन्छ। हरेक यज्ञमा जसरी दुनियाँमा पनि ब्राह्मणको आवश्यकता पर्छ त्यसको सम्हाल गर्नको लागि, त्यस्तै बाबाले पनि बेहदको परिवर्तनको लागि, विश्व परिवर्तनको कार्य अर्थ विशेष यो रुद्र ज्ञान यज्ञको स्थापना गर्नुभएको छ भने यहाँ ब्राह्मणको आवश्यकता पर्छ। बाबा भन्नुहुन्छ अवश्य ब्राह्मण चाहिन्छ। तिमीलाई थाहा छ ब्राह्मण कसरी हुन्छन्। यज्ञ ब्राह्मणहरूद्वारा रचिन्छ। तिमी ब्राह्मण हौ, फेरि देवता बन्नु छ। आउनु फेरि यस सृष्टिमा पर्छ। फेरि यी सबै कहाँ जान्छन्? यस रुद्र ज्ञान यज्ञमा सबै स्वाहा हुन्छन्। पुरानो दुनियाँको आहुति यस रुद्र ज्ञान यज्ञमा पर्छ। यस रुद्र ज्ञान यज्ञबाट नै विनाश ज्वाला निस्किएको हो। शङ्करद्वारा विनाश गायन गरिएको छ। लक्षण पनि वास्तवमा देखाइएको छ। अवश्य पनि लक्षणहरू जुन शास्त्रमा भनिएको थियो विनाश आउनुभन्दा अगाडि कस्तो कस्तो किसिमको दुनियाँमा लक्षणहरू देखा पर्छ, अवश्य त्यो देखिन थालेको छ। यो हुबहु उही समय हो। गायन गरिएको छ युरोपवासी यादव, कौरव र पाण्डव। हिन्दूहरूले आफ्नो धर्मलाई नै बिर्सिएका छन्।
आफ्नो सत्य धर्मको नाम के हो यो पनि बिर्सिएका छन्। बाबा भन्नुहुन्छ चित्र पनि छन् तर कसैलाई थाहा छैन। देवी देवताहरूको राज्य थियो तर उनलाई यो राज्य कसले दियो? देवी देवताहरूको चित्र अगाडि राखेर पूजा गर्ने गर्छन् हिन्दू धर्ममा, तर बाबा भन्नुहुन्छ यो थाहा छैन कि वास्तवमा देवी देवताहरूको राज्य थियो त, तर कसरी राज्य स्थापना भयो, कसरी उनीहरूले त्यो राज्य पाए त भनेर, कसले दियो उनीहरूलाई त्यो राज्य, देवी देवता धर्मको स्थापना कसरी भयो यो बिल्कुलै जानेका छैनन्। जसले धर्म स्थापना गर्नुहुन्छ उहाँले नै सम्झाउनुहुन्छ। जो आएर धर्म स्थापना गर्ने कार्य गर्नुहुन्छ त्यो सत्य धर्मको स्थापना गर्नेवाला स्वयं शिव बाबाले नै आएर हामीलाई त्यो धर्मको बारेमा र त्यहाँ जानको लागि, त्यो राज्य प्राप्तिको लागि विशेष ज्ञान दिनुहुन्छ। अरू कसैले विश्वको इतिहास भूगोल सम्झाउन सक्दैन। 3 लोकको ज्ञान कसैले दिन सक्दैन। सबैको पाठलाई तिमीले जानेका छौ। अहिले बाबाले हामीलाई सबैको पाठको बारेमा ज्ञान दिनुभएको छ। कुन कुन युगमा कसको पाठ चल्छ यो सारा ज्ञान बाबाले हामीलाई दिँदै हुनुहुन्छ। यी सबै फेरि आफ्नो समयमा पाठ खेल्न आउँछन्। पछि गएर तिम्रो महिमा पनि बढ्दै जानेछ, छिट्टै वृद्धि हुनेछ। बाबा हुनुहुन्छ बिस्तारै बिस्तारै जब ज्ञान विस्तार हुँदै जान्छ, ज्ञानको विस्तार बुझ्दै जान्छन् मनुष्य आत्माहरूले, बाबा हुन्छ छिट्टै वृद्धि हुँदै जानेछ। अन्तिम समय जति नजिक आउँदै जान्छ आत्माहरू आफै आएर ज्ञानलाई अवश्य बुझ्नेछन्। त्यसैले कति ठुलो भवन बनाउनु पर्छ। ड्रामामा पाठ छ, जानेका छौ। कति धेरै बच्चाहरू आउनेछन्, वृद्धि भइ नै रहन्छ। आउँछन् पनि शिक्षा लिनको लागि, बाँकी त यसै घुम्न धेरै आउँछन्। हरेकको अवश्य पनि यस विश्वविद्यालयमा लक्ष्य हुन्छ शिक्षा लिने लक्ष्य। शिक्षा लिनको लागि नै हरेक आत्मा आउँछन् जसमा अवश्य निश्चय हुन्छ। तर जसमा पूर्ण निश्चय छैन उनीहरू आउँछन्, घुम्छन्, फेरि जान्छन्। बाबा भन्छ कुनै शिक्षा मन्त्री आदि आए भने उनलाई पनि ज्ञान सुनाउनु पर्छ। हाम्रो हो विश्वको इतिहास भूगोल, सारा कल्पको चक्रलाई कसैले पनि जानेको छैन। तिमी अब ज्ञान सागरद्वारा मास्टर ज्ञान सागर बनेका छौ। दुनियाँमा जतिसुकै पढाइ पढे तापनि, उच्चभन्दा उच्च पद प्राप्त गरे तापनि यो उच्च ज्ञान भने कसैले पाएको छैन। बाबा भन्नुहुन्छ अब अहिलेको समयमा स्वयं ज्ञान सागर बाबा आएर हामीलाई यो सारा ज्ञान दिँदै हामी बच्चाहरूलाई पनि मास्टर ज्ञान सागर बनाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकेलेदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ बेहदको इतिहास भूगोल पढ्नु र पढाउनु छ। सर्व अलङ्कारहरूलाई धारण गर्नको लागि पावन फरिस्ता बन्नु छ। धारणा 1 मा बाबा आज हामीलाई भन्नुहुन्छ कि बेहदको इतिहास भूगोल स्वयं पनि पढ्नु छ र अरू अज्ञानी आत्माहरूलाई पनि पढाउनु छ, सम्झाउनु छ यसको बारेमा। सर्व अलङ्कारहरू जति पनि विष्णुको हातमा देखाइएको छ, देवी देवताहरूको हातमा देखाएको छ, यो सारा अलङ्कारहरू, यो चिन्हहरूलाई अहिले नै ज्ञानको मन्थन गर्दै धारण गर्नु छ। बाबा हुन्छ तब नै हामी अवश्य पनि पावन फरिस्ता बन्न सक्छौँ। धारणा 2 मा बाबा भन्नुहुन्छ बुद्धिवानहरूको बुद्धि एक बाबा हुनुहुन्छ, उहाँको श्रीमतमा चलेर बुद्धिवान बन्नु छ। यो ब्राह्मण जीवन अमूल्य छ, यस नशामा रहने गर। धारणा 2 मा बाबा हामीलाई भन्दै हुनुहुन्छ कि बुद्धिवानहरूको पनि बुद्धि स्वयं भगवानलाई, शिव बाबालाई भनेर गायन गरिएको छ भने अहिले बुद्धि हामी बच्चाहरूलाई त्यो सद्बुद्धि जब दिन आउनु भएको छ भने त्यो सारा श्रीमतलाई जति हामी धारण गर्दै जान्छौँ त्यति नै हामी पनि बाबा समान बुद्धिमान बन्छौँ। त यो ब्राह्मण जीवन जुन अमूल्यभन्दा अमूल्य जीवन हामीलाई अहिलेको सङ्गम युगमा मिलेको छ, बाबा भन्नुहुन्छ यो विशेष जीवनको
जुन एक एक घडी एक एक पल भाव हुन्छ, सेकेन्ड सेकेन्ड नशामा रहने गर, खुसीमा रहने गर। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, रङ्ग र रूपको साथसाथै सम्पूर्ण पवित्रताको सुगन्धलाई धारण गर्ने आकर्षण मूर्त भाव। रङ्ग र रूपको साथसाथै सम्पूर्ण पवित्रताको सुगन्धलाई धारण गर्ने आकर्षण मूर्त भावको बाबा आज हामीलाई वरदान दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, ब्राह्मण बनेपछि सबैमा रङ्ग पनि आएको छ र रूप पनि परिवर्तन भएको छ, तर सुगन्ध नम्बरवार छ। आकर्षण मूर्त बन्नको लागि रङ्ग र रूपको साथै सम्पूर्ण पवित्रताको सुगन्ध हुनुपर्छ। कलियुगी दुनियाँमा शूद्रपनाको त्यो रङ्ग रूप र अहिले ब्राह्मण जीवनमा मिलेको रङ्ग रूपमा कति अन्तर छ, कति दिव्यता छ भन्ने भाव हुनुहुन्छ। त्यो अन्तर सँगसँगै विशेष भित्री रूपमा पवित्रताको सुगन्ध पनि भरिपूर्ण हुन जरुरी छ। भाव हुनुहुन्छ, पवित्रता अर्थात् केवल ब्रह्मचारी होइन, देहको लगावदेखि पनि अलग। ब्रह्मचारी मात्रै नभएर, एक विकार वासनाबाट मात्रै मुक्त नभएर, भाव हुन्छ यो स्वयं आफ्नो शरीर देहको लगावबाट पनि मुक्त, अन्य विकारहरूबाट पनि मुक्त रहनु छ। मन बाबा सिवाय अरू कुनै पनि प्रकारको लगावमा नजाओस्। तनद्वारा पनि ब्रह्मचारी, सम्बन्धमा पनि ब्रह्मचारी र संस्कारमा पनि ब्रह्मचारी। यस्तो सुगन्ध भएको रोहानी गुलाफ नै आकर्षण मूर्त बन्छन्। यसरी भाव हुनुहुन्छ, तनमा पनि मनमा पनि सम्बन्धमा पनि साथै आफ्नो संस्कारमा पनि सत्य रूपमा ब्रह्मचारी जब छ भने भाव हुन्छ, तब नै त्यो रोहानियतले भरिपूर्ण रोहानी गुलाफ आकर्षण मूर्त हामी बन्न सक्छौँ। स्लोगनमा भाव हुनुहुन्छ, यथार्थ सत्यको परख गर्यो भने अतीन्द्रिय सुखको अनुभव गर्न सहज हुन्छ। यथार्थ सत्यको परख गर्यो भने अतीन्द्रिय सुखको अनुभव गर्न सहज हुन्छ। जबसम्म मनमा असत्यता हुन्छ तबसम्म कहिले पनि त्यो अतीन्द्रिय सुखको अनुभव हुन सक्दैन। झुटो सुखमा मात्रै रमाइरहेको हुन्छ मन भने जब यथार्थ ज्ञान हामीलाई, समझ हामीलाई मिल्छ भने अवश्य पनि त्यो समझद्वारा, त्यो ज्ञानद्वारा हामीलाई अतीन्द्रिय सुखको अनुभूति हुनेछ। ओम शान्ति।